नया अभिभावकको रूपमा सबैभन्दा महत्वपूर्ण कामहरूमध्ये एक भनेको तपाईँको नवजात शिशुलाई सुरक्षित रूपमा कारको सिटमा सुरक्षित राख्नु हो, जसले गर्दा अस्पतालबाट सुरक्षित सवारी सुनिश्चित गर्न सकिन्छ। सिट बेल्ट लगाउने बालबालिकाको तुलनामा कारको सिटले चोटपटकको जोखिम 82% र मृत्युको जोखिम 28% कम गर्छ। एक्रोन चिल्ड्रेन्सले तपाईँको बच्चाको सुरक्षाको ख्याल राख्छ र खाँचोमा परेका परिवारहरूलाई एकदमै नयाँ परिवर्तनीय कार सिटहरू प्रदान गर्छ। यो कार सिट 5 पाउन्डदेखि सुरु हुने नवजात शिशुहरूको लागि सुरक्षित छ र दुर्घटनाको घटनामा अतिरिक्त टाउको सुरक्षा प्रदान गर्नको लागि उच्च पक्षहरू समावेश गर्छ। यो तपाईँको बच्चासँग बढ्छ र तपाईँको बच्चाको वजन 65 पाउन्ड वा 54 इन्च अग्लो नभएसम्म प्रयोग गर्न सकिन्छ। तपाईँको बच्चा जन्मिनु अघि तपाईँको कार सिट स्थापना गरिएको छ भन्ने महत्वपूर्ण छ। तपाईँलाई मद्दत चाहिन्छ भने अक्रोन चिल्ड्रेनको राष्ट्रिय रूपमा प्रमाणित कार सिट प्राविधिकहरू तपाईँलाई सहयोग गर्न यहाँ छन्। तपाईँको नवजात शिशुलाई उसको पहिलो यात्रा घरको लागि ठिकसँग सुरक्षित गर्नका लागि हामी तपाईँलाई चरणहरू मार्फत हिँडौँ। नवजात शिशुहरू सधैँ पछाडिको सिटमा सवारी गर्नुपर्छ, गाडीको पछाडि फर्केर र रिक्लाइन स्थितिमा। गाडीको सिटमा सवारीको सिट ठिकसँग सुरक्षित छ भनी सुनिश्चित गर्नुहोस्। यो तल्लो एङ्कर कनेक्टर एसेम्ब्ली वा गाडीको सिट बेल्टको साथ स्थापित हुनुपर्छ। रिक्लाइन स्ट्यान्ड समायोजन गर्न कारको सिट उठाउनुहोस् र कार सिट मुनि रहेको रिक्लाइन स्ट्यान्डलाई रिक्लाइन स्थितिमा पल्टाउनुहोस्। रिक्लाइन पोजिसन पछाडि फर्काउनको लागि मात्र प्रयोग गरिनुपर्छ र अगाडि फर्काउनको लागि ठाडो स्थिति प्रयोग गर्नुपर्छ। त्यसपछि शिशु स्थिति प्रयोग गरी कार सिटको पछाडिको स्प्लिटर प्लेटमा हार्नेस फिताहरू जोड्नुहोस्। त्यसपछि शिशु स्थिति प्रयोग गरी कार सिटको पछाडिको स्प्लिटर प्लेटमा हार्नेस फिताहरू जोड्नुहोस्। छुट्याउने प्लेटमा हार्नेस स्ट्रापहरू पूर्ण रूपमा स्थापित छन् वा यसले खुकुलो हार्नेस निम्त्याउन सक्छ र तपाईँको नवजात शिशुलाई गम्भीर खतरा निम्त्याउन सक्छ भनी सुनिश्चित गर्न महत्वपूर्ण छ। तपाईँले आफ्नो नवजात शिशुको लागि 3 तल्लो पट्टा स्लटहरूमध्ये एकमा प्रयोग गरिरहनु भएको छ भनी सुनिश्चित गर्नुहोस्। काँध हार्नेस स्ट्रापहरू तपाईँको नवजात शिशुको काँधको उचाइबाट वा तल सुरु हुनुपर्छ, त्यसैले तपाईँको बच्चाको काँधको नजिकको स्ट्राप वालहरू प्रयोग गर्नुहोस्। अर्को क्रोस पट्टा स्थिति समायोजन गर्नुहोस्। नवजात स्थितिका लागि पछाडिको स्लट मार्फत लङ्गर राख्नुहोस् र त्यसपछि यसलाई अगाडि स्लट मार्फत खुवाउनुहोस्। एङ्कर पूर्ण रूपमा अगाडिको स्लट मार्फत छ र सिटको तल्लो भागमा समतल छ भन्ने सुनिश्चित गर्नुहोस्। यो स्थिति 10 पाउन्ड भन्दा बढी बच्चाहरूको लागि होइन, तपाईँले आफ्नो बच्चाको सबैभन्दा नजिकको तलको स्लट छनौट गर्नुभयो भन्ने निश्चित गर्नुहोस्। तर क्रोज स्ट्र्याप स्थिति तपाईँको बच्चाको तल्लो मुनि कहिले हुनुहुँदैन। कारको सिट सही तरिकाले स्थापना भएको सुनिश्चित गर्न यसलाई छेउबाट छेउमा वा अगाडिदेखि पछाडि 1 इन्च भन्दा बढी सार्न हुँदैन। साथै रिक्लाइन स्ट्यान्ड रिक्लाइन पोजिसनमा छ र लेभल एरो जमिनसँग बराबर छ भनी सुनिश्चित गर्न जाँच गर्नुहोस्। तपाईँको नवजात शिशु कारको सिटमा सुरक्षित छ भनी सुनिश्चित गर्न तपाईँले सिट हार्नेस र क्रोज स्ट्र्याप र आफ्नो बच्चाको टाउको वरिपरि प्याडिङ कसरी समायोजन गर्ने भनेर जान्न आवश्यक छ। आफ्नो नवजात शिशुका लागि पछाडि फर्केर हेर्दा शिशुको टाउको समर्थन र शरीर तकिया प्रयोग गर्नुहोस्। कार सिटमा सवार हुँदा तिनीहरूले तपाईँको नवजात शिशुलाई समर्थन गर्न मद्दत गर्नेछ। तपाईँले हार्नेस स्ट्र्यापको ठिक माथि हार्नेस स्लटहरू मार्फत शिशु टाउको समर्थन जोड्न सक्नुहुन्छ र यो कारको सिटको पछाडि समतल हुनुपर्छ। आफ्नो बच्चालाई कारको सिटमा राख्दा तपाईँको नवजात शिशुको पछाडि र तल्लो भाग कारको सिटको विरुद्धमा कुनै खाली ठाउँ नभएको सुनिश्चित गर्न जाँच गर्नुहोस्। अर्को आफ्नो नवजात शिशुको काँधमा प्रत्येक हार्नेस स्ट्र्याप ल्याउनुहोस्। क्रोच बकलमा बकल जिब्रो घुसाउनुहोस्। हार्नेस स्ट्र्यापहरूमा तान्नुहोस् कि बकल जिब्रोहरू बाँधिएका छन् भनेर जाँच गर्नुहोस्। त्यसपछि दुई भागहरूसँगै स्न्याप गरी छाती क्लिप बाँध्नुहोस्। छातीको क्लिपलाई बगलको स्तरमा स्लाइड गर्नुहोस्।
बकल बाँध्दा हार्नेस स्ट्र्यापहरू तपाईँको नवजात शिशुको काँधमा कुनै खुकुलो नगरी टाँसिएको हुनुपर्छ। हार्नेस स्ट्र्यापलाई कस्न कारको सिटको अगाडिको लामो हार्नेस एडजस्टर स्न्यापलाई तान्नुहोस्। तिनीहरू नदोब्री अपेक्षाकृत सिधा रेखामा रहनुपर्छ र तपाईँले काँधको छेउमा हार्नेस पट्टीहरू पिन्च गर्न सक्षम हुँदैन। तपाईँ पट्टाहरू धेरै कडा हुन चाहनुहुन्न कि यसले तपाईँको नवजात शिशुको मासुमा थिच्यो वा उसलाई अप्राकृतिक स्थितिमा धकेल्छ। तपाईँको हार्नेस अड्कियो भने सिटको पछाडि पुग्नुहोस् र स्प्लिटर प्लेटमा पट्टाहरू सिधा पार्नुहोस्। हार्नेस स्ट्र्यापहरू खुकुलो पार्न सिटको अगाडिको हार्नेस रिलिज बटन थिच्नुहोस्। एकै समयमा आफ्नो बच्चाको काँधको छेउमा हार्नेस स्ट्र्याप तान्नुहोस्। आफ्नो बच्चालाई कार सिटबाट हटाउन छाती क्लिपमा रिलिज बटन थिच्नुहोस् र यसलाई अलग गर्नुहोस्। त्यसपछि उनको खुट्टाको बीचमा रातो बकल रिलिज थिच्नुहोस् र बकल जिब्रो हटाउनुहोस्। छातीको क्लिप तपाईँको नवजात शिशुको काखीको स्तरमा छ र काँध र क्रोच पट्टाहरू कुनै खुकुलो नभई तपाईँको नवजात शिशुको विरुद्धमा छिन्न निश्चित गर्नुहोस्। साथै तपाईँको नवजात शिशुको टाउको अगाडि नलागोस् भनेर कारको सिट रिक्लाइन स्थितिमा छ भनी सुनिश्चित गर्नुहोस्। घाँटीमा बेरिएर मर्ने खतराबाट बस्न प्रयोग नगरिएको टिथर स्ट्र्याप भण्डार गर्नुहोस्। थप पट्टीलाई बलियो रूपमा घुमाउनुहोस् वा फोल्ड गर्नुहोस् र यसलाई रबर ब्यान्डले सुरक्षित गर्नुहोस्। त्यसपछि यसलाई सिटको पछाडिको भण्डारण क्षेत्रमा राख्नुहोस्। यो पट्टा अगाडि अनुहार फर्काउनेमा प्रयोग गरिन्छ। लेखिएको कार्डको नक्सा जमिनसँग समानान्तर नभएको खण्डमा रिक्लाइन स्ट्यान्डको अगाडिको छेउको मुनि कसिलो रूपमा घुमाइएको तौलिया वा पौडी खेल्दा तहरिने नरम वस्तु राख्नुहोस्। चिसो मौसममा आफ्नो नवजात शिशुलाई भारी ज्याकेट र स्नो सुटमा लुगा नलगाउनुहोस्। तिनीहरूले तपाईँको बच्चाको वरिपरि हार्नेसलाई राम्रोसँग कस्न गाह्रो बनाउन सक्छ। बरु कार सिटमा सुरक्षित भएपछि आफ्नो नवजात शिशुमाथि कम्बल राख्नुहोस्। कारको सिटमा थप प्याडिङ वा खेलौनाहरू संलग्न नगर्नुहोस्। तपाईँको नवजात शिशुको टाउको अगाडि खस्यो भने तिनीहरूले कार सिटको कार्यमा हस्तक्षेप गर्न सक्छन् वा सास फेर्न समस्या उत्पन्न गर्न सक्छन्। आवश्यक छ भने तपाईँको बच्चालाई कारको सिटमा केन्द्रमा राख्न छेउमा राखिएको कडा रूपमा घुमाइएको रिसिभिङ कम्बलहरू प्रयोग गर्न ठिक छ। आफ्नो बच्चाको मुनि बच्चा र हार्नेसको बीचमा वा तपाईँको बच्चाको मुख अनुहार र घाँटीको छेउमा पोजिसनिङ कम्बलहरू कहिल्यै नराख्नुहोस्। कार सिट स्थापना गर्दा रिक्लाइन स्ट्यान्डमा हार्नेस बेल्टहरू नराख्नुहोस्। गाडीको अगाडिको सिटमा पछाडिको कार सिट नराख्नुहोस्। यसले तपाईँको नवजात शिशुलाई गम्भीर खतरा निम्ताउन सक्छ। तपाईँको नवजात शिशु बढ्दै जाँदा तपाईँले ठुलो बच्चालाई फिट गर्न हार्नेस र क्रोच पट्टीहरू समायोजन गर्न आवश्यक पर्छ। हार्नेस स्ट्र्यापहरू पुनस्थापना गर्दा तपाईँले आफ्नो बच्चाको काँधको सबैभन्दा नजिकको स्ट्र्याप स्लट छनौट गर्नुभयो भन्ने सुनिश्चित गर्नुहोस्। हार्नेस पट्टीहरू उनको काँधको उचाइमा वा तल सुरु हुनुपर्छ। तपाईँको बच्चा बढ्दै जाँदा तपाईँले स्ट्र्यापको अन्त्यमा पकेटहरू प्रयोग गरेर स्प्लिडर प्लेटमा हार्नेस स्ट्र्यापहरू जोड्न सक्नुहुन्छ। क्रोच स्ट्र्यापको स्थान बदल्न पहिले कारको सिटलाई उल्टो घुमाउनुहोस्। क्रोच स्ट्र्याप हार्नेस एङ्करलाई छेउमा घुमाउनुहोस् र सिट सेलको तलको स्लटबाट धकेल्नुहोस्। त्यसपछि हार्नेस एङ्करलाई अर्को स्लटमा राख्नुहोस्। तपाईँको बच्चा पछाडि फर्केको बेला रिक्लाइन स्थिति सधैँ प्रयोग गर्नुपर्छ। तपाईँलाई आफ्नो कार सिट स्थापना गर्न मद्दत चाहिन्छ वा थप प्रश्नहरू छन् भने एक्रोन चिल्ड्रेन्स राष्ट्रिय रूपमा प्रमाणित कार सिट प्राविधिकहरूसँग सम्पर्क गर्नुहोस्। हामी तपाईँको नवजात शिशुको सुरक्षाको ख्याल राख्छौँ र पहिलो पटक उसलाई सुरक्षित घरको यात्रा सुनिश्चित गर्न मद्दत गर्न यहाँ छौँ।